यो मुलुकको जुन सत्तामा बस्ने मन्त्रीज्यूहरूलाई चाहिँ मेरो प्रश्न, यो यसलाई हामीले मिलाउनु पर्छ कि पर्दैन? हामी कुनै आन्दोलन गर्ने छैनौँ, एकदम शान्तिसँगले हामी धर्ना गर्नेछौँ। विशेष गरी प्रशासन कार्यालयलाई हामी सबैको तर्फबाट अनुरोध गर्दै हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। अरू कुरा भन्दा पनि यतिका धेरै भइसक्यो। हाम्रो दिदीबहिनीहरू धेरै भन्दा धेरै बिना कसुर हुनुहुन्छ। उहाँहरूलाई छिटो भन्दा छिटो रिहाईको माग गर्दछौँ। अरू कुरा हामी जान्दैनौँ। छिटो भन्दा छिटो दिदीबहिनीको रिहाईको माग हामी गर्दछौँ। र अब दोषीलाई छिटो कारवाही गर्न माग गर्दछौँ। हामीले अनि प्रशासनले छानबिन समिति गठन गर्नुभएको थियो, खै छानबिन समिति कहाँ जानुभयो? छिटो भन्दा छिटो छानबिन समितिले के अरे दोषीलाई कारवाही गर्न माग गर्दछौँ। अरू भन्दा पनि विशेष हामी आज हाम्रो दिदीबहिनीहरूलाई छिटो भन्दा छिटो हामी रिहाईको माग गर्दछौँ। यहाँभन्दा अरू हामी धेरै पनि बोल्दैनौँ। छिटो भन्दा छिटो रिहाईको माग गर्दछौँ। यति भन्दै हामी छोटो बोल्छौँ, हामी एकदम शान्ति रहनेछौँ। र म फेरि पनि भने यो इलाकाले छानबिन समिति गठन गर्नुभएको थियो, खै निया दिनुभएको? निया खै नियाको पनि माग गर्दछौँ हामी दिदीबहिनीले र दाजुभाइले। हाम्रो दिदीबहिनी धेरै निर्दोष हुनुहुन्छ। निर्दोष बहिनीहरूलाई लानुभएको छ। कसुर के थियो? लानै पर्ने त्यस्तो ठुलो गल्ती के थियो? इलाका हुँदाहुँदै जिल्लामा पुर्याउने काम के थियो? यो एकदमै हामीलाई धेरै नरमाइलो लागिरहेको छ। त्यसैले गर्दा हामी एउटै कुरा भन्छौँ दिदीबहिनीलाई, छिटो भन्दा छिटो रिहाईको माग गर्दछौँ। हामीले रिहाईको माग गर्दछौँ। यति भन्दै म यति बोल्न चाहे र जय धरान। धरानमा हामी यहाँ 15-20 जना छौँ, तर यो आवाज भनेको तमाम पब्लिकको आवाज हो। हामीमाथि भएको शोषण दमन र हामीमाथि अन्य अत्याचारको हाम्रो आवाज हो। र हाम्रोमा केही पनि छैन, कोही व्यक्तिसँग, पार्टीसँग, कोही प्रशासन हाम्रो दुश्मनी पनि छैन। र हामीले कुनै त्यस्तो रिभेन्सको पनि होइन, तर यति नै कि दुई पक्ष बिचको वार्ता गराइदिनुपर्छ भन्ने चाहिँ हाम्रो जोरदार माग हो। र जो पनि हाम्रो धरानमा भएको जो आज 15-20 दिन भयो चलेको जो विवाद छ, सोसियल मिडिया देखेर गाउँ घर चेपचाप पान दोकान गाडी घोडा जहीँ पनि त्यही हल्ला भएको छ। हाम्रो धरानको एउटा बदनाम जस्तो नै एउटा भइसकेको छ यो संसारभरि। हाम्रो माग यति नै हो, को चाहिँ गल्ती हो भन्ने कुरा त्यो चाहिँ छानबिन गरिपाउँ, होइन त्यति हो। दुई पक्ष बिचको वार्ता गरौँ, र जो पनि छ जसले निवेदन हाल्यो कसको पक्ष विपक्षमा, दुईटै पक्षलाई राखेर सार्वजनिक ठाउँमा हुन्छ कि प्रशासनमा हुन्छ कि समाजमा हुन्छ कि टोलमा हुन्छ कि पार्टी कार्यालयमा हुन्छ कि, त्यो हामी चाहिँ सहकार्य गरेर दुई पक्ष बिचको वार्ता गराइदिनुपर्छ भने म चाहिँ जोरदार हामी माग गर्दछौँ। यो भोइस पब्लिक भोइस हो, आम धरानीको भोइस मलाई लाग्छ। र मिडिया मार्फत संसारभरि हेरिरहनु भएको छ, धरानलाई तपाईँले त्यस्तो नराम्रो दृष्टि पनि नहुनुहोला। सङ्घर्ष भन्ने कुरा हुन्छ, एक आपस वाद विवाद हुन्छ, तर वाद विवादको पनि एउटा निष्कर्षमा पुगेर एउटा समाधान त होला नि त।
एउटा व्यक्ति र पार्टीको बीचको दुश्मनीले कोही नारीमाथि कोही पुरुषमाथि कोही माथि कोही व्यवसायमाथि त्यो यस्तो हमला गर्न मिलेन भन्ने हाम्रो चाहिँ जोडदा माग हो र यो हामी शान्तिपूर्ण आन्दोलन हो आन्दोलन भन्दा पनि हामी दबिएका आवाजहरू हामीले उठान गरेका छौँ जहाँ सब लाग्छ जो पनि जहाँ पनि हुन्छ हाम्रो यो आवाज चाहिँ तपाईँले पोजिटिभ लिइदिनु भएको छ पोजिटिभ लिइदिनुहुन भन्ने म आशा गर्दछु र जो पनि मान्छेको नैतिक अधिकारलाई कहीँ मिसयुज गरेको हो कि भन्ने हाम्रो समाजको पनि ठम्मै छ जहाँ पायो त्यहाँ गएर एग्रेसिभ भएर बोल्ने अधिकार छ छैन एउटा सिनियर सिटिजनलाई जुनियर सिटिजन कसरी एक्सपेक्ट गर्नुपर्ने त्यो पनि देखेन भोलिको दिनमा म पनि कोही सार्वजनिक अफिसमा गएर कोही मतलब मभन्दा ठुलो अहोदाको मान्छेमा गएर तत्तामा गएर बोल्नु पऱ्यो तपाईँ बोल्नु पऱ्यो सामाजिक सद्भाव भड्काउने कोही अधिकार छ कि भनेको सबै कुरा यथार्थ कुरा संसारभरि हाम्रो नेपाली भाषीले हेरिराख्नु भएको छ तर सरासर गलत छ अन्याय र अन्याय गर्ने मान्छे दुइटै बिचको चाहिँ दुइटै पक्षलाई राखेर कहीँ पनि ठाउँमा होस् दुइटै पक्षलाई राखेर चाहिँ यो विवादलाई मिलाउनु पर्छ भन्ने चाहिँ हाम्रो तमाम धरानेवासी र देश विदेशमा रहनुभएको आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ यो समग्रमा सार्वजनिक हाम्रो माग हो यो धरानको मुटु भानुचोकबाट म यो मिडिया मार्फत तमाम पब्लिकको मार्फत यो तपाईँहरूको यो आवाजलाई चाहिँ म आज म प्रस्तुत गरेको छु लाग्छ मलाई यो हाम्रो शान्तिपूर्ण हाम्रो मागलाई तपाईँहरूले सायद तपाईँहरूले यसलाई सम्बोधन गर्नुहुन्छ भन्ने म आशा पनि राख्दछु थ्याङ्क यू धन्यवाद माननीय दाजुभाइ दिदीबहिनीहरू म सङ्घीय सांसदका प्रत्याशी अशोक हविरल राईको नमस्कार आज यो मुलुकमा एउटा यस्तो वितृष्णा फैलिएको छ कि हाम्रो जताततै नराम्रो नराम्रो कुराहरू पनि सुनिने अवस्था छ त्यसमा पनि यो जहिले यो धरानमा चाहिँ विवादै विवाद के हो त यो अब के हामी कहिले यो धरान तपाईँको हाम्रो विभिन्न किसिमको अफिसहरू सरेर अनि धरानलाई चाहिँ विभेद गरे जस्तो देखिन्छ कहिले चाहिँ तपाईँको सानो तिनो घटनाहरूलाई चाहिँ तपाईँको उचालेर तिललाई चाहिँ पहाड बनाएको अवस्था देखिन्छ त्यसैले गर्दाखेरि मेरो चाहना चाहिँ के हो भनेदेखि हाम्रा यी साना तिना कुराहरूलाई हाम्रा यी समस्याहरूलाई हामीले आफ्नै घरबाट आफ्नै धरानबाट हामीले मिलाएर लाने हो तर यो के भइरहेछ भनेदेखि यहाँबाट सर त इटरी पुग्ने इटरीदेखि इनरुवा पुग्ने इटरीदेखि विराटनगर पुग्ने विराटनगरदेखि काठमाडौँ पुग्ने यस्तो अवस्था मैले देखिरहेको छु त्यसको भनाइको मतलब यो हो कि तपाईँको एउटा तिलको गेडा चाहिँ पहाड बन्न गइरहेको छ त्यसैले गर्दा म के भन्न चाहन्छु भनेदेखि अब सानो तिनो कुराहरू चेलीहरूको बोलीको पनि ठेगान हुनु पर्यो किनभनेदेखि जब बोलिन्छ त्यो रेकर्डेड हुन्छ र यो मुलुक एउटा विधिको शासनमा अडिएको प्रजातान्त्रिक मुलुक हो र प्रमाण बेगर केही कुरा बोल्न राम्रो चिज होइन त्यसैले गर्दा म अर्को कुरा के भन्न चाहन्छु भनेदेखि यसरी हामी यहाँ कोही पनि बाहिरको छैनौँ कोही पनि हाम्रो अन्यथा कोही छैन हामी यो देशको नेपालीले हाम्रो देशलाई मिलाउने हो एक सूत्रमा गाँधेर बाँधेर सानो तिनो कुराहरूलाई चाहिँ हामीले यहाँ मिलाउने हो तर के हुँदैछ यो मुलुकमा म आज आश्चर्यजनक छु त्यसैले गर्दा म यो मुलुकको जुन सत्तामा बस्ने मन्त्रीज्यूहरूलाई चाहिँ मेरो प्रश्न यो यसलाई हामीले मिलाउनु पर्छ कि पर्दैन कत्रा कत्रा तपाईँका चाहिँ यो देशमा तपाईँको ठुल्ठुला काण्डका नायकहरू तपाईँको ज्यान मार्नेहरू र ठुला ठुला भ्रष्टाचार गर्ने तपाईँको शीतल निवास खाने त्यस्ताहरूले उन्मुक्ति पाइरहेको छ तर आज यो यति सानो कुरालाई यो तिलको गेडालाई पहाड बनाएर यो मुलुकलाई एउटा चाहिँ एउटा तपाईँको झगडाको एउटा चाहिँ केन्द्र बनाउन किन तपाईँहरूले चाहिँ यसलाई चाहिँ सुनियोजित तरिकाले चाहिँ तपाईँहरूले समाधान गरिराख्नु भएको छैन तर हामीले कहिलेकाहीँ हेर्दाखेरि राजनीतिमा तपाईँको हेर्दै जाँदाखेरि सानो घुलेलीले कहिलेकाहीँ गैँडालाई हान्यो भने के हुन्छ थाहा छ उसको सुँडमा लाग्यो भने गैँडा ठहरै मर्छ तर गोलीले हान्यो भने पनि तपाईँको छेपारोलाई हान्यो भने पुच्छरमा हान्यो भने त्यो मर्दैन त्यसैले गर्दा सानो कुरालाई हामीले व्यवस्था गऱ्यौँ भने
आज देशमा ठुलो एउटा चाहिँ नराम्रो परिस्थिति उब्जिन्छ। त्यसैले गर्दा अब मैले देखे ती हाम्रा दिदीहरू जस्तो एउटा चाहिँ अब बुढी मान्छेहरू हेर्दै पनि तपाईँको चाहिँ त्यो झगडा गर्ने लायकको म देख्दिनँ। त्यसले गर्दा के कति छानबिन गर्नुपर्ने हो होइन धेरै अब उहाँलाई चाहिँ तपाईँको छानबिन गरेर सजाय नदिनु भन्ने मेरो कुरो होइन, तर थोरै गल्तीको धेरै कोही त त्यहाँ हेर्न जाने पनि त्यहाँ परेको मैले सुनेको छु। त्यसैले गर्दा तुरन्त समस्या समाधानको लागि यो देशका तपाईँको हाम्रा राज्य सत्ताका मन्त्रीज्यूहरू हाम्रा जिल्ला प्रशासकज्यूहरूले चाँडोभन्दा चाँडो यसलाई न्याय दिने हिसाबले समस्या समाधान गरिदिनु पर्यो। यति भन्दै म यहाँहरू जो अन्यायमा पर्नु भएको छ उहाँहरूलाई प्रतिबद्धता जनाउँदै म अशोक अभिरेललाई अभिरेल राई बिदा माग्छु। धन्यवाद। धरानको विकास र समृद्धिको लागि अघि बढिरहेका छौँ, तसर्थ गएको घटना जुन भयो त्यसको राम्रो तरिकाले छानबिन होस् भनेर आज हामी यहाँ शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ।